आहे भन भन भयो देउसी आहे सुर्मीलाई भन देउसी आहे सुर्मीलाई भन देउसी आहे वर्षै दिनको देउसी आहे तिहारैमा देउसी आहे देउसीले खेल्दै देउसी आहे आइपुग्यो भयो देउसी डान्स सिकिन भने चाहिँ मेरो जीवनको राजनीतिक लक्ष्यमा म सफल हुन्छु। ट्रोल बनाउलान् खिसी गर्लान् भनेर यसो जिउ हल्लाएको कम्मर मर्काएको उहाँलाई साथ दिएको राजुजी दुर्गेशजी र मेरो खर्जङ्गी परबे अब यिनीहरूको मारामार कहाँ भेट हुन्छ सायद त्यो धरतीमाको पुण्य गर्नु छैन होला यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ नजिकै गाउँको बाटो समग्रमा दाइसित चाहिँ सोचेको भन्दा पनि खुसी रमाइलो हुनुहुँदो रहेछ दाइ एकदम मनमा पाप छैन पुण्य गौतम यस्तो भनेर गाली गर्नु भने दाइको मनमा पाप छैन एउटा कुरा म कलाकार होइन र कलाकारको प्रशंसक हुँ कुरा चाहिँ दाइको पक्ष मलाई के मनपर्छ मान्छेले अरू मान्छेले कति कुरा गर्दा पनि र रिसाउने प्रश्नहरू गर्दा पनि दाइ कहिले रिसाउनु हुन्थेन कि कुण्डली चाहिँ भिडा छैन दाइ हो कि भाइ हो थाहा छैन सम्मानको लागि धन्यवाद मायालु दिल्दै देउसी आहे आइपुग्यो भयो देउसी आहे नाचिदिउँ भयो देउसी आहे गाइदिउँ न भयो देउसी दर्शकहरू यतिखेर हामी वनस्थली स्थित यो भित्री टोलमा छौँ र यहाँ एउटा दसैँ तिहारको विशेष गरी तिहारको देउसी भैलीको एउटा म्युजिक भिडियो भर्खरै मात्र सुटिङ भएको छ र यहाँ हाम्रो जम्बो टोली हुनुहुन्छ यहाँ सबै सुटिङका हुनुहुन्छ सबै राष्ट्रिय स्तरमा एकदमै ख्यातिप्राप्त कलाकारहरूको यहाँ भेला छ भनौँ अथवा उपस्थिति रहेको छ उहाँहरूको समग्र परिचय दिएर आफैमा अलिकति लामो हुने होला नि उहाँहरूबाटै म परिचय चाहन्छु र त्यसपछि गर्न चाहन्छु यताबाट सुरु गरौँ। नमस्ते म राजु परियार नमस्ते म पुण्य गौतम भनेर भनिरहनु नपर्ला नमस्ते दुर्गेश थापा भनिरहनु नमस्ते म आज यो गीतको निर्देशक तथा कोरियोग्राफर स्मृति तिमेसिना मलाई गुरुआमा भनेर पनि चिन्नुहुन्छ नमस्कार म लोक तथा दोहोरी गायिका अमृता मिगेली मगर नमस्ते म लोक दोहोरी गायिका सारिता भुजेल नमस्ते म हाँसी कलाकार उहाँ यहाँ कलाकारै हो घरबेटीहरू हुनुहुन्छ म मधु बराल म भिडोल समाजको सचिव पनि छु सर उहाँ घरबेटी हुनुहुन्छ हामीले के अचम्म सहयोग गरेको सुरुमा चाहिँ म पुण्य सरबाट जान्न चाहेँ तपाईँको सायद यो म्युजिक भिडियो पहिलो इन्ट्रो अथवा डेब्यू पनि हो कस्तो अनुभव रह्यो राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूसँग सँगै जम्कापेट भयो फेरि गर्दाको अनुभवको क्षेत्र बताउनु
फर्स्ट टाइम इन माई लाइफ मैले म्युजिक भिडियो यसलाई डान्स भनिदिनु भने अब यसो नाच्न नजान्ने मान्छे आँगन टेढो छ भनेर उहाँहरूको सामु अब हाँसको थानमा बकुल्ला होइएला खिसी उडाउलान् मजाक गर्लान् जिन्दगीमा नाच्न पनि त्यसले जानु हाँसको थानमा बकुल्ला होइएला जिन्दगीमा यो पुण्य गौतम भन्ने मान्छे नाच्न पनि नजान्दो रहेछ भनेर खिसी गर्लान् ट्रोल बनाउलान् अब भनेर ट्रोल बनाउलान् खिसी गर्लान् भनेर यसो जिउ हल्लाएको कम्मर मर्काएको उहाँलाई साथ दिएको राजुजी दुर्गेशजी जस्ता देशका सुप्रसिद्ध कलाकारहरूसँग गला जोडेर यसो घरबेटी बनी टोपलेर कार्तिकको दान देउसीको पवित्र दान महान चाड तिहारको उपलक्ष्यमा यो कोरोनाको कहरको बिचमा पनि महामारीको बिचमा पनि रुँदा रुँदै हाँस्ने प्रक्रियामा हामी छौँ र यो चाडबाडलाई हामीले 1 महिना अगाडि नै स्वागत गरेर यो ढोका खोल्यौँ किनभने भनिन्छ स्रष्टाहरू कलाकारहरू भविष्य द्रष्टा हुन्छन् उनीहरूले पहिल्यै देखेका छन् र म आज के इमेजिन गर्दैछु भने मानौ यो मेरो घर हो यति ठुलो घर र आँगन भइदियो भए त म मिठाई बाँडिहाल्थेँ तैपनि यो मेरो घर हो मेरो घरमा उहाँहरू जस्तो ख्यातिप्राप्त कलाकार आएर मेरो आँगनै पवित्र बनाइदिनु हो र उहाँहरूले देउसी भैलो गर्नुभयो भने मैले आज यहाँ जे गरेँ सेम टु सेम 100% त्यही गर्ने हो दान दक्षिणा दिने हो अलिकति कम हुन सक्थ्यो दक्षिणा चाहिँ अरू सबै कुरो उही हुन्थ्यो सेलरोटी आदि इत्यादि सहित स्वागत गर्ने हो र आज मैले स्वागत गर्न पाएँ र मलाई धन्य बनाइदिनु हो र यो गीत लगभग उहाँले भन्नु होला मैले सुने अनुसार कार्तिकको 10 गते यहाँहरूले युट्युब मार्फत हेर्न पाउनुहुनेछ। राजु परियारसँग जोडिन चाहे हजुरले चाहिँ कस्तो पाउनुभयो पुण्य सरसँग यो सुटिङमा भेटघाट गरिरहँदा कस्तो पाउनुभयो उहाँ बोलिरहनुहुन्थ्यो बढीको युट्युबमा विभिन्न कुराहरूको विश्लेषण गर्नुहुन्थ्यो आज सुटिङमा देखिन पाएँ कस्तो अनुभव रह्यो उहाँलाई मैले मात्रै होइन आम दर्शकहरूले कसरी हेर्नु भएको थियो थाहा छैन मैले हेर्दाखेरिमा चाहिँ सायद त्यो धरतीमा अर्को पुण्य गौतम छैन होला किनकि मैले त्यसरी बुझेको छु उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ एउटा समाज बोकेर एउटा समाजको आवाज बोकेर प्रस्तुत भइराख्नु भएको छ म त्यसरी बुझेको छु जस आज झन् भाग्यवश आज उहाँकै उहाँलाई घरबेटी बनाएर हामी दक्षिणा लिन आउनु आफैमा हामी पनि भाग्यमानी ठानेका छौँ। अर्को राजु परियार र अर्को दुर्गेशजी पनि हुनुहुन्न है थ्याङ्क यू हाम्रो दुर्गेश भाइ अनि हाम्रो छोरी सबै हाम्रो के अरे चर्चित गायिकाहरू भाइ सबैको चाहिँ यो सहयोगमा आज पुण्य दाइलाई प्रमुख पात्रको रूपमा प्रस्तुत गर्नु पाउँदा म धेरै हर्ष गर्छु। आशा गरौँ भविष्यमा पनि अर्को यो मात्रै होइन पछि पनि सहकार अवश्य हुन्छ। म उहाँबाट धेरै प्रभावित हुँ किन कसरी हुँ भने उहाँको त्यो लवज उहाँको शैली त्यहाँकै हाम्रो समाजसँग मिल्ने शैलीहरू त्यस कारणले म एकदम प्रभावित छु। थ्याङ्क यू पुण्य सर। अब म दुर्गेश थापासँग जान चाहेँ अब उहाँको अरू अलङ्कार लगाइरहनु पऱ्यो भने यति ख्याति प्राप्त हुनुहुन्छ सबै युगमा विशेष गरी लोकप्रिय हुनुहुन्छ तपाईँलाई कस्तो लाग्यो पुण्य सर आज तपाईँले डान्स पनि अलिअलि सिकाउनु भयो अनि रमाइलो लागेर तपाईँले पनि कपी गर्नुभयो जस्तो लाग्यो अलिअलि कस्तो भयो समग्रमा मैले दाइलाई चाहिँ युट्युबको पर्दाहरूमा देख्थेँ होइन आज पर्दा चाहिँ र मेरो बारेमा राम्रो बोल्ने मान्छे पनि र मेरो बारेमा राम्रो बोल्ने मान्छे पनि हो होइन र मलाई एकदम सपोर्ट गर्नुहुन्छ यहाँभन्दा अगाडि मेरो गीतहरूको काण्ड पर्दाखेरि भाइले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सुझाव सल्लाह पनि दिनुहुन्छ अलिक कड्किएको पनि थिएँ अलिक तितो कुरा तित्राको मुखै भइरहे के भनेको थियो होला सोच अब त्यो कुराहरू त अब अन्जानमा गल्ती हुँदाखेरि अब आफूभन्दा ठुलो दाइ र राजु दाइले अब फेरि राजु दाइ पनि अब म काठमाडौँ छिर्दाखेरि चाहिँ उहाँको गीतहरू सुन्थेँ त्यतिखेर नै धेरै गीत गाइसक्नुभएको थियो दाइको गीतहरूमा धेरै आज तालमा नाचिन्थ्यो र गुरुआमा म काठमाडौँ छिर्दाखेरि नै उहाँले मलाई सिकाउनु भएको हो र दिदीहरूको गीतहरू पनि मैले धेरैदेखि सुन्थेँ र बहिनीसँग चाहिँ फर्स्ट टाइम मैले आज सहकार्य गर्नु पाएको छु आशिष दाइ जो हाम्रो आशिष म्युजिकको चाहिँ प्रोभाइडर पनि हुनुहुन्छ उहाँको छोरी हुनुहुन्छ उहाँसँग काम गर्नु पाएको छु र एकदम दाइ पनि सहज सबैजना सहज राम्रो काम भइरहेको छ तिहारको माहौलमा हामीले चाहिँ अब देउसी भैलो गीत चाहिँ गरेको छ कतिको सम्भावना देखिन्छ उहाँको कलाकारितामा यस्तो प्रश्नकर्ताले त ठहरै पार्छ गाउँको बाटो अनुसारतिर जान चाहे सम्भवतः तपाईँको उहाँले पनि भनिसक्नु दुर्गेशजीले पनि भनिसक्नु पहिलोचोटि तपाईँ होइन उहाँसँग डेब्यू भिडियो भनौँ न त्यो गर्दै हुनुहुन्छ अथवा तपाईँको समग्र यो म्युजिक क्षेत्रमै पहिलो दोस्रो हुनसक्छ के कस्तो अनुभव रह्यो उहाँसँगको एकदम रमाइलो छ मलाई खुसी लाग्यो सबैजनासँग
एउटै स्क्रिन सेयर गर्दाखेरि एकदमै रमाइलो लाग्यो सोचेको थिइनँ यस्तो दिन पनि आउँछ भनेर बट आइ एम रियली ह्यापी कतिको जोडी जमे जस्तो लाग्यो तपाईँ त्यो त दर्शकले भन्नुहुन्छ ठिकै छ गुरुआमा आज तपाईँले सबैको समग्र यो म्युजिक भिडियो राम्रो बनाउनको लागि होइन आफ्नो दिलो ज्यान लगाएर निर्देशन गर्नुभएको छ पटक होइन एउटा निर्देशन दिएर एउटा यसलाई फ्रुटफुल बनाउन लाग्नु भएको छ समग्र यो कस्तो भयो पुण्य सरलाई तपाईँले इन्ट्री गराउनुको खास कारण के थियो भन्नु त्यस्तो कारण भन्दा पनि खास पुण्य दाइ चाहिँ हामीले चाहिँ युट्युबको पर्दामा अलिक बोल्ड आवाज जसको आवाज चाहिँ सुनिन्छ जसको आवाजको भ्याल्यु हुन्छ क्या त्यसलाई चाहिँ जसले पनि पकड्छ एउटा कुरा मिडिया नै हो हामी पनि मिडियाभित्र रहिसकेपछि जसलाई भनौँ न एउटा साथ लियो भने चाहिँ हरेक कामहरू एउटा पूर्ण भएको फिल हुन्छ भने जस्तै आजको टिममा एउटा लय शब्ददेखि लिएर गायक गायिका यति राम्रो एकदम ख्याति प्राप्त चर्चित लोकप्रिय गायक गायिकासित मैले पनि काम गर्न पाएको छु आदरणीय राजु दाई अमृत खाती हुनुहुन्छ अमृता लुङ्गेले मगर उमा श्रेष्ठ र सावित्री भुजेल हुनुहुन्छ हाम्रो गायकमा अनि मोडलमा चाहिँ दुर्गेश थापा भन्नै पर्दैन हजुरहरूको लागि र अनुषा बहिनी चाहिँ उहाँले कस्तो रोल खेल्नु भयो आज अनुषा चाहिँ खास यो दोस्रो है भिडियो चाहिँ एकदम राम्रो नाचेको छ बहिनी जे भए पनि डान्सको चाहिँ पहिलो स्क्रिन नै होला सायद है समग्रमा दाइसित चाहिँ सोचेको भन्दा पनि खुसी रमाइलो हुनुहुँदो रहेछ दाइ एकदम मनमा पाप छैन पुण्य गौतम यस्तो भनेर गाली गर्नु भन्नु दाइको मनमा पाप छैन एउटा कुरा कलाकारलाई पनि सपोर्ट गर्नुहुन्छ एउटा शिक्षकलाई पनि सपोर्ट गर्नुहुन्छ डक्टरलाई पनि सपोर्ट गर्नुहुन्छ आम नेपालीको एउटा प्रतिनिधित्व गरेर आवाज उठाउनु भएको छ भने साँच्चीकै दाइको मनमा पाप छैन नाच्नै सिक्नुपर्छ दाइले मैले सिकिनँ भने म बच्छु किनभने म जीवनमा कलाकार हुन सर्वाधिक अयोग्य मान्छे अब तपाईँलाई एउटा कुरा भनौँ डाउन टु अर्थ भन्छ कि जमिनमा जरा गाडिएको जिन्ज्याक रुसोले ब्याक टु नेचर भन्नुहुन्छ प्रकृतितिर हेर प्रकृतिमा पनि सङ्गीतमय छ नि प्रकृति चराहरूले चिरिराट गर्छन् खोला सुसाउँछ यसो यो मिसकल गर्न मात्रै आएको मैले डान्स सिकिनँ भने चाहिँ मेरो जीवनको राजनीतिक लक्ष्यमा म सफल हुन्छु डान्स सिकेर वास्तवमै राष्ट्र हल्लाउने भनेको डान्स सिकाउने तपाईँले डान्स सिकेर राष्ट्र हल्लाउने भने हाम्रो हलजोडी यहाँ हाम्रो राजुजी उहाँ जस्तो मान्छेले गाउने नाच्ने उहाँहरूको जिम्मेवारी छोड्नुपर्छ र साथीहरूलाई एउटा कुरा म भन्छु जस्तो कि यहाँलाई म फर्स्ट टाइम भन्दैछु गोलवालमा यसो यो लङ्गरबोर्ड खेल्नु हुँदैन है भनेर मेरै जीवनमा घटित एउटा घटनालाई त्यहाँ चित्रित गरेर मलाई पुलिसले करापज्याप बनाएको एउटा सानो सिन थियो तर म एक्टर होइन स्पष्ट भन्न चाहन्छु मैले जननेता कमरेड मदन भण्डारीको बायोपिकमा मदन भण्डारीको रोलको लागि सोचेर स्क्रिप्ट लेखिएको र एकचोटि मेरो डेमो पनि गरिएको छ यो कुरा आज पहिलोचोटि मैले खुलासा गरेँ सम्भवतः यो लकडाउन र कोरोनाको कहरपछि त्यो सुटिङ होला त्यो रोल भयो भने चाहिँ ठिक छ राष्ट्रभक्तिपूर्ण यस्तै चाडबाड सेलिब्रेट गर्ने नाम चाहिँ त्यहाँ पुण्य गौतम नै हुन्छ फेरि जननेता मदन भण्डारीकोमा त मदन भण्डारी भनेर आउला त्यो छुट्टै कुरा हो तर म कलाकार होइन र कलाकारको प्रशंसक हुँ कलाको पारखी हुँ यहाँहरूको उत्तरोत्तर प्रगति भव्य सफलता र सुनौलो भविष्यको शुभकामना दिन मात्रै सक्छु म भनेपछि तपाईँको कलाकारिता निरन्तर हुने सम्भावना चाहिँ देखिन तपाईँले मिसकल भन्नुभयो तर अलिकति डान्स प्र्याक्टिस गऱ्यो भने तपाईँको फुल कलै हुनसक्छ होइन सर डान्स प्र्याक्टिस गरेँ भने म डुब्छु राजनीति गर्नु परेन मेरो पनि आफ्नो सेक्टर छ काम गर्नु पर्यो मैले अब भनौँ न एक हिसाबले भन्नुपर्दा समाजलाई योगदान दिनको लागि उहाँहरू कलाकारिताको फिल्ड बोझेर त्यसमा तपस्या गरेको तप गरेको व्यक्तित्व हुनुहुन्छ मेरो साधना र तपस्या अन्तै छ यो नजानी गाउँको बाटो हो मेरो लागि उहाँहरूकै भविष्य सुनौलो होस् यसमा म चाहिँ थप्पडी बजाउने के वाह क्या बात वाओ भन्ने उहाँहरूको कलाकारितामा आजको यो भिडियोमा कसरी जोडिनु थोरै कुराकानी गरौँ यस्तो हो उहाँहरूले मलाई अप्रोच गर्नुभयो आशिष म्युजिक कम्पनीको तर्फबाट साथीभाइहरूले उहाँको पिताज्यू कहाँ हुनुहुन्छ यहाँ मलाई थाहा छैन उहाँ प्रोप्राइटर हुनुहुन्छ र मैले सुनि दुर्गेशजी हुनुहुन्छ त्यसो त कति साथीहरूले दुर्गेशजी र मेरो खर्जङ्गी परे अब यिनीहरूको मारामार कहाँ भेट हुन्छ भन्ने टाइपको त्यो खालको सनसनीखेज भिडियो बनाउनु भयो अलिकति गरियो पोहोर साल ह्याप्पी तिहार चिसो बियर यहाँ उहाँ आदि इत्यादि भनेर उहाँको एउटा रक टाइपको गीत आयो ऱ्याप टाइपको
त्यसमा मैले अब आफूले जानेको कुरा 2-4 कुरा गरेको थिएँ। मन माझ भएको छ दाजुभाइको। आजदेखि हिसाब किताब बराबर। अब यो विषय उठ्दैन र उहाँ एउटा भेटरान गायक हो। अब म धेरै बोल्दिनँ, अरूको कुरा अमृताजीसँग जान चाहे। आजको गीत हजुरको स्वर छ होइन, त्यसमा कस्तो भयो यो समग्र सुटिङदेखि लिएर तपाईँको यो गीतमा कस्तो भाव देखिएको छ, कस्तो भाव झल्केको छ? भाव त अब तिहारको गीत भएर तिहार नै झल्किहाल्छ, एउटा चाडपर्व झल्किन्छ। अब हाम्रो पुण्य दाई पनि आउनु भएको छ, राजु दाई दुर्गेशजी हुनुहुन्छ, हाम्रो बहिनी, हाम्रो सम्पूर्ण अमृता दाई, सावित्रा हामी सबै यत्रो टिम मिलेर गरेको छ, एकदम खुसी लागेको छ होइन। अनि पुण्य दाईलाई मैले प्रत्येक युट्युबमा हेर्थेँ फुर्सदको बेलामा, हरेक दुःखीहरू सामु पुग्नुहुन्थ्यो दाई होइन। अनि अर्को कुरा चाहिँ दाइको पक्ष मलाई के मनपर्छ, मान्छेले अरू मान्छेले कति कुरा गर्दा पनि र रिसाउने प्रश्नहरू गर्दा पनि दाइ कहिले रिसाउनु हुन्थेन कि। कुण्डली चाहिँ भिडा छैन, दाइ हो कि भाइ हो थाहा छैन। दाइ हुनुहुन्छ होला, सम्मानको लागि धन्यवाद। कहिले पनि रिसाउनु हुँदो रहेछ कि पुण्य दाइ चाहिँ होइन। आज पनि रिसाएको नदेखे होइन नि, म क्यामेरामा हजुर म चाहिँ देखेको छैन। अनि यहाँ पनि आइदिनु भयो, घुलमिल भइदिनु भयो होइन, नाच्दिनु भयो, हामीसँग सबैजनासँग रमाइदिनु भयो। अब तपाईँसँग बोलिरहँदा तपाईँको आवाज नसुन्यो भने अलिकति खल्लो हुनसक्छ। आजको गीतको अलिकता टुक्का सुनाउनु, धेरै सुनाइयो भने फेरि अरू टुक्का त हाम्रो राजु दाइले नै सुरु गर्नु। राजु सर प्लिज आइदिनु। एकैचोटि गाउने यसो कपिराइट त लाग्दैन नि? राजु सर मुखले बोलेको ए हो। आउनु न दाइ, आउनु दाइ। एकदम सर्टकट राजु दाइ। ए राजुजी, मैले नबोली सुन्नु भएन नभए पुण्य दाइले नारायण गोपाल गीत हाल्छ नि। त्यो नगर फेरि नारायण गोपाल स्वर सम्राटप्रति अन्याय हुन्छ। दुर्गेशजी र मलाई यो काम नलगाउ। फेरि म त नारायण गोपालको भन्दा दीप श्रेष्ठको गाइदिन सक्छु, भक्तराजको गाइदिन सक्छु। फेरि म त खितै भट्याउनु पर्दैन, फास्ट भट्याउने पनि गाउनु पर्छ। फेरि भन्नु न त, भन्नुपर्छ अलिअलि त। तपाईँ त आउनु न। सर राजु सर यता मेरो भाइ भन्नु न। आफ्नै पाराले भन्नु। थोरै टुक्का आजी हो अबेर भइसक्यो। अन्तिममा चाहिँ के गरौँ भने हामीले म भन्छु सामयिक देउसी भट्ट है, अन्तिममा 2 टुक्रा हेर्नु त भएन नि त। यहाँ त पुण्य दाइले ल्याउँछ कि अलिकति होइन, हामी क्यामेराले खिच्दैनौँ, अलिक तल गरौँ। दाइको भनाइहरू भन्छ। ल साइलेन्ट ल सुरु गरौँ। भन भन भई हो देउसी, सुर्मीलाई भन देउसी, सुर्मीलाई भन देउसी, वर्षै दिनको देउसी, तिहारैमा देउसी, देउसीले खेल्दै देउसी, आइपुग्यो हो देउसी, मायालु जेल्दै देउसी, आइपुग्यो भाइ हो देउसी, नाचिदिउँ भाइ हो देउसी, गाइदिउँ न भाइ हो देउसी। यसपालिको तिहारको माला यता यता हामी समय चारजना उहाँले पुग्नु पर्दैन। चारजना हो। हुँदा हुन्छ कि यो पैसावाला चाहिँ यता आउनु त।
दिने भन्ने अनुरोध सुन्नेसीमा छाइरहेको छ। हामी देखिरहेका छौँ दक्षिणा भोगेर नागा भरि हात्ती भोगेर बसिराख्नु भएको छ। खाली भयो
उफ्रिनुभन्दा देउसी भैलेको पक्षमा उफ्रिनु साह्रै गाह्रो भयो क्या? गाह्रो केही पनि छैन। सत्य न्यायको पक्षमा त बोल्दै आएको। फर्स्ट टाइम इन माई लाइफ पहिलोचोटि दुर्गेशजी छ। कहाँ सकिन्छ र भने सक्दै सकिएर सफल भएको छ। संस्कृतिको पछि ठिक छ ल तपाईँहरूको कम्प्लिमेन्ट आओस्। हामीले चाहिँ इन्जोय लियौँ। अब दर्शकहरूले कसरी लिनु? ओके ल दर्शकहरू हुनुहुने छैन अवश्य पनि कमसेकम कस्तो रह्यो अनुभव? के हुँदैछ? अनुभव गजबको छ। अब यो एउटा घरबेटी नै बढेर मानव यो तिहार हो। राजुजी दुर्गेशजी मेरो घरमा जानुभयो भने यस्तै हुन्छ, यस्तै गतिविधि हुन्छ, यसै गरी दक्षिणा हालिन्छ। अब एकछिन है